Hi everyone, म प्रतिमा अधिकारी and I am back with yet another PC build video. र like always हामीले चाहिँ यो PC build को लागि हाम्रो channel friends जो हबसँग कोलाबोरेट गरेको छौं र आजको हाम्रो यो PC build को टोटल बजेट रहेको छ 1,85,000 रुपैयाँ अनि हाम्रो choice of components चाहिँ यहाँ अगाडि तपाईले देखे जस्तै यिनै हुन्। हामीले यो भन्दा अगाडि पनि बजेट गेमिङ PC build चाहिँ गरेको थियौ। I think it was 2-3 महिना अगाडि जस्तो। यसपालि चाहिँ हाम्रो बजेटलाई हामीले अलिकति बढाएको छौं र we are going for an RTX build जुन चाहिँ गेमिङको लागि पनि सुटेबल हुन्छ र कन्टेन्ट क्रिएसनको लागि पनि सुटेबल हुन्छ। र अहिले चाहिँ I think it is a good time to build a PC किनभने पहिला त GPU को प्राइसेसहरु स्टेडीली ड्रप भइरहेछ धेरै मार्केट्सहरुमा र GPU हरु पाउन पनि निकै सजिलो भइसक्यो पहिलाको तुलनामा। स्टिल नेपालमा चाहिँ GPU को प्राइसेस US मार्केट जसरी ड्रप चाहिँ भएको छैन तर होपफुली नेपालमा पनि चाँडै हुन सक्छ। त्यो केसमा चाहिँ इफ यु वाचिङ दिस फ्रम द फ्युचर यो बिल तपाईले 1,50,000 जस्तोमा नै गर्न सक्नुहुन्छ के। अहिलेको लागि चाहिँ 1,85,000 रुपैयाँ नै रहेको छ है त। ओके, अब कम्पोनेन्ट्स के बारेमा कुरा गर्नु पर्दा चाहिँ हामीसँग CPU को लागि चोइस रहेको छ Intel को लेटेस्ट 12 जेन Core i5 12500 जुन चाहिँ i5 12400 सँग निकै सिमिलर छ र अलिकति सस्तो छ 12400 चाहिँ। हुन त दुईटै 6 कोर्स 12 थ्रेड्स प्रोसेसर्स हुन् with 65 वाट बेस TDP र 117 वाट को टर्बो पावर र तिनीहरुको कोर फ्रिक्वेन्सी पनि त्यस्तो डिफरेन्स चाहिँ छैन। जे होस् एटलिस्ट तपाईहरुले कुनै पनि डिमान्डिङ वर्क गर्दाखेरि चाहिँ सब्स्टेन्शियल डिफरेन्स नोटिस गर्नु हुँदैन। तर इफ यु आर अ भिडियो एडिटर i5 12500 को UHD 770 iGPU मा चाहिँ हायर एक्जिक्युसन युनिट्स छ र मिडिया इन्जिन्स पनि धेरै छ which will be better help in case something goes wrong with सिस्टम को DGPU। तर यदि तपाई यस्तो एडिटिङ जस्तो कामहरु गर्नु हुँदैन भने चाहिँ i5 12400 is a perfectly safe bet। In fact i5 12400 र 12500 को बीचमा 3000 भन्दा बढीको डिफरेन्स तपाईले मार्केटमा पाउनुहुन्छ भने चाहिँ there is no point in getting the i5 12500। better save money and spend on something like an aftermarket cooler or something। र कुलर कै कुरा गर्दाखेरि हाम्रो केसमा चाहिँ we are sticking with Intel को यो स्टक RM1 कुलर नै जुन चाहिँ बक्स भित्र नै आउँछ। कुनै मार्केटमा चाहिँ i5 12500 को बक्स भित्र कुलर शिप हुँदैन, त्यो चाहिँ इट्स भेरी अनफर्चुनेट तर नेपालमा चाहिँ हुन्छ। सो यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। हामीले चाहिँ किन यो Intel को स्टक कुलर नै युज गरेको भन्दा दिस इज गुड इनफ खासमा गेमिङ और तपाई अरु नै काम कुनै गरिरहनु भएको छ जसले चाहिँ CPU लाई 100% स्ट्रेस र लोड दिदैन, त्यो कामहरुको लागि चाहिँ दिस कुलर इज गुड इनफ। तर इफ यु आर इन्टेन्डिङ दिस PC टु बी योर कन्टेन्ट क्रिएसन वर्कस्टेसन र तपाईहरुलाई चाहिँ रिलेटिभली क्वाइट र कुल परफर्मेन्स नै चाहिन्छ भने इट इज वाइज टु इन्भेस्ट इन एन आफ्टर मार्केट स्टक कुलर। जस्तै यो चाहिँ कुलर मास्टरको T400 Pro एयर कुलर हो जुन चाहिँ निकै राम्रो छ र तपाईसँग अझै बजेट छ भने चाहिँ ML120 AIO चाहिँ अर्को डिसेन्ट अप्सन हो जुन चाहिँ यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ। जस्ट आफ्टर मार्केट कुलर्सहरु तपाई यदि किन्दै हुनुहुन्छ भने तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ LGA 1700 सकेटसँग कम्प्याटेबल छ कि छैन भनेर हेर्नुपर्छ किनभने पहिलाको LGA 1200 कम्प्याटेबल कुलर्स चाहिँ 12 जेन CPU सँग फिट हुँदैन। Which brings us to the motherboard। र motherboard को लागि चाहिँ we went with the MSI Pro B660MA DDR4 motherboard अनि as the name suggests यो चाहिँ एउटा micro ATX motherboard हो तर यसले चाहिँ DDR4 मेमोरी मात्र सपोर्ट गर्छ। अल्दो हाम्रो यो CPU छ नि i5 12500 यो चाहिँ DDR5 रेडी पनि छ। तर अहिले चाहिँ एक्सपेन्सिभ DDR5 मेमोरी वाला मदरबोर्ड लिन चाहिँ आई डोन्ट सी अ पोइन्ट इन इट र अलिकति वर्थ इट छैन जस्तो पनि लाग्छ मलाई। यो हामीसँग भएको मदरबोर्ड को VRM थर्मल परफर्मेन्स चाहिँ एकदमै नै राम्रो छ। जेस गेमर नेक्ससले एउटा भिडियो कम्प्यारिजन गरेको थियो र यो B660 मदरबोर्ड चाहिँ अरु B660 मदरबोर्ड्स भन्दा चाहिँ बेस्ट भएको कन्क्लुजन आएको थियो त्यसमा। ओके, मुभिङ अन GPU वाइज चाहिँ हामीसँग MSI को Ventus RTX 3062X OC छ विथ 12GB DDR6 VRAM। तर तपाईले मार्केटमा चाहिँ 10,000 जतिको डिफरेन्समा 3060 Ti पाउनु भयो भने चाहिँ आई वुड एडभाइज यु टु गो फर दिस वान किनभने परफर्मेन्स जम्प चाहिँ योबाट योसम्म चाहिँ इट विल बी भेरी वर्थ इट। तर अहिले नेपाली मार्केटमा चाहिँ 3060 र 3060 Ti बीच अराउन्ड 15 देखि 20,000 को फरक छ। सो वी आर गोइङ विथ the RTX 3060। मेमोरीको लागि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ कि हामीले दुईवटा र्याम स्टिक्स युज गरेको छौं 8GB को AITC भन्ने ब्रान्डको DDR4 3200 MHz वाला 3200 MHz नै लियो हामीले 3600 MHz को सट्टामा किनभने
खासै पर्फर्मेन्सलाई इम्प्याक्ट गर्दैन सो अलिकति पैसा बचाएर वी आर गेटिङ द 3600 मेगाहर्ट्ज वाला अनि वी हेभ पेयर्ड इट विथ एआइटिसीकै एसएसडी 512 GB M.2 PCIe Gen 3 SSD र एआइटिसी प्रडक्ट्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यी प्रडक्ट्सहरूमा चाहिँ तपाईँले 2 वर्षको रिप्लेसमेन्ट वारेन्टी पाउनुहुन्छ ऱ्याम र एसएसडी दुइटैमा यो चाहिँ एउटा ताइवानको ब्रान्ड हो अनि इट इज मच बेटर देन चाइनिज ओएम्स ब्रान्ड द्याट वी फाइन्ड इन द नेपाली मार्केट सो हामीले यही नै चुज गऱ्यौँ हामीले इनफ्याक्ट आफ्नो अफिसमा पनि यही युज गरिरहेका छौँ ओके फाइनली पिएससीको लागि चाहिँ वी हेभ गट थर्मल टेक स्मार्ट BM2750 वाटको इट्स अ सेमी मोड्युलर पावर सप्लाई मोड्युलर चाहिँ होइन फुल्ली तर यो चाहिँ 80+ ब्रोन्ज रेटेड छ फर 85% पावर एफिसिएन्सी अनि हाम्रो यो सबै कम्पोनेन्ट्सहरूलाई चाहिँ यसले मजाले ह्यान्डल गर्न सक्छ हुन त हाम्रो कम्पोनेन्ट्सहरूलाई चाहिँ 650 वाट केहीले पनि इनफ नै हुन्थ्यो तर पछि जिपियूको प्राइस घट्यो भने तपाईँले 3060 लाई एक्सचेन्ज गरेर कुनै पावरफुल 4000 सिरिजको जिपियू लिनुभयो भने चाहिँ नपुग्न सक्छ सो अलिकति हेडरुम चाहिँ हामीले राखेको हो र लास्टली हाम्रो यो सबै कम्पोनेन्ट्सहरूलाई चाहिँ हामीले यो XPG इन्भेडर मिड टावर केसमा हाउस गर्न लागेको छौँ यो केसमा चाहिँ पहिल्यै दुईवटा फ्यान्स आउँछ होइन एउटा चाहिँ अगाडिपट्टि आउँछ एउटा पछाडिपट्टि आउँछ 120 mm को फ्यान्स हो र यति फ्यान्सले चाहिँ हामीलाई नपुग्ने भएकोले वी आर गेटिङ यो 3वटा प्याकवाला फ्यान्टेकको RGB फ्यान विथ रिमोट कन्ट्रोल र यो इन्भेडर चाहिँ हामीले किन लिएको भन्दा यसको डिजाइन चाहिँ निकै मिनिमलिस्टिक छ र फेयरली स्टडी पनि छ अनि मोर इम्पोर्टेन्टली यसको भेन्टिलेसन सिस्टम चाहिँ राम्रो छ कि अनि यसमा चाहिँ डस्ट फिल्टर्स र डिट्याचेबल म्याग्नेटिक डिजाइन पनि आउँछ सो द्याट्स इनफ टक अब चाहिँ लेट्स स्टार्ट बिल्डिङ आवर पिसी है त सो गाइज एज यु क्यान सी हाम्रो पिसी चाहिँ बिल्ड भइसकेको छ र हामीले यसमा टन्ने बेन्चमार्क्सहरू पनि रन गरिसकेका छौँ र वाट वी फाउन्ड इज एउटा बजेट सिपियूको लागि चाहिँ यो स्कोर्स निकै इम्प्रेसिभ भएको पाएँ मैले स्पेसली सिनेबेन्चको सिङ्गल कोर रिजल्ट चाहिँ तर फेरि यो i5-12500 चाहिँ एउटा 6 कोर सिपियू मात्र हो यसमा ई कोर्सहरू छैनन् सो मल्टी कोर स्कोर चाहिँ अबभ एभरेज मात्रै आयो देन अगेन 6 कोर चाहिँ अब स्ट्यान्डर्ड हो एउटा यो प्राइस रेन्जको प्रोसेसरको लागि सो त्यस्तो कम्प्लेन गर्नुपर्ने नै ठाउँ चाहिँ छैन अर्को कुरा चाहिँ हामीले सुरुमा स्टक कुलर राखेर टेस्ट गरेको थियौँ र टेस्ट गर्दा चाहिँ वाट वी फाउन्ड आउट वाज सिपियूको टेम्परेचर चाहिँ अलिकति हाई भएको पायौँ कि एट अराउन्ड 100 डिग्री सेल्सियस र पर्फर्मेन्स थ्रटलिङ पनि अलिअलि क्वाइट अफन भएको चाहिँ हामीले रेकर्ड गऱ्यौँ सिपियूको सबै कोर्सहरू एक्टिभ हुँदाखेरि सो त्यसको सल्युसन स्वरूप वी ट्राइड अपग्रेडिङ इट टु एउटा एआइओ कुलर हामीले चाहिँ एआइटिसीको KAF120 भन्ने कुलर युज गऱ्यौँ जसमा चाहिँ 120 mm को फ्यान छ सो त्यो युज गर्दाखेरि चाहिँ सिपियूको
को टेम्परेचर्सहरू सिग्निफिकेन्टली कम भएको पायो एट अराउन्ड 65 डिग्री सेल्सियस त्यो सबै CPU को कोर्स एक्टिभ हुँदाखेरि तपाईले यो कस्टम ह्यान्ड ब्रेक 4K र 1080p कन्भर्जनको रिजल्ट्स चेक गर्न सक्नुहुन्छ स्टक कुलर युज गर्दा चाहिँ i5 12500 अलमोस्ट इमिडिएटली जम्प्स टु 98 देखि 100 डिग्री सेल्सियस तर AIO कुलर युज गर्दाखेरि चाहिँ CPU त्यति थ्रटल भएको हामीले पाएनौं र फेभरेबल टेम्परेचर्स बाहेक फ्यान नोइज पनि एकदमै नै सिग्निफिकेन्टली कम भएको पायो हामीले AIO कुलर युज गर्दा र प्लस RGB पनि छ यो कुलरमा सो PC लाई चाहिँ अलिकति हुन्छ नि एस्थेटिकली पनि प्लिजिङ देखाउँछ यसले सो यदि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ हु डज भिडियो एडिटिङ यदि तपाई 3D को कामहरु गर्नुहुन्छ or if you are a data scientist अलिकति एक्स्ट्रा तिरेर AIO कुलर लिँदाखेरि चाहिँ तपाईहरुलाई राम्रो हुन्छ लङ रनमा चाहिँ CPU को लाइफ स्प्यानको हिसाबमा अथवा सिस्टमको होल लाइफ स्प्यानकै हिसाबमा इन जनरल हामीले रन गरेको मोस्ट अफ द बेन्चमार्क्स जस्तै Puget बेन्च अनि VDA5 ब्लेन्डर जस्तो बेन्चमार्क्सहरुमा चाहिँ AIO कुलरबाट बेटर रिजल्ट्स आएको तपाईले देख्न सक्नुहुन्छ तर स्टक कुलर पनि त्यस्तो पछाडी चाहिँ छैन र त्यसको रिजल्ट्स आर बेटर इन सर्टेन केसेस तर यदि तपाईले चाहिँ आफ्नो PC एक्सक्लुसिभली गेमिङको लागि मात्र युज गर्ने सोच्नु भएको छ भने चाहिँ स्टक कुलर पनि इनफ नै हुन सक्छ डिपेन्डिङ अन योर बजेट प्लस मोस्ट गेम्सले चाहिँ i5 12500 को सबै 6 कोर्सहरु युज गर्दैनन् सो परफर्मेन्स डिफरेन्स चाहिँ यी दुई कुलर्सहरु बीच त्यस्तो डिफरेन्ट हुन जाँदैन तपाईले यहाँ स्क्रिनमा भएको चार्टमा देख्न सक्नुहुन्छ कि कन्ट्रोल र साइबरपंक 2077 बाहेक हामीले खेलेको मोस्ट गेम्समा चाहिँ इजिली 60 प्लस एभरेज FPS हामीले पाएका थियौं हाईएस्ट सेटिङ्समा र रिलेटिभली लेस रिसोर्स हंग्री गेम्स जस्तै CS:GO र लीग अफ लेजेन्ड्स त अझ 300 FPS एभरेजमा चलेको थियो म्याक्स ग्राफिक सेटिङ्समा त्यसैगरी 1% र 0.1% लोस पनि स्टेबल रेन्जमै छन् जसको मतलब चाहिँ स्टटर्स र सिग्निफिकेन्ट फ्रेम ड्रप्सहरु पनि हामीले एक्सपिरियन्स गरेनौं सो गाइज यही नै थियो हाम्रो 1,80,000 को रेन्जको PC बिल्ड जुन चाहिँ निकै इलाबोरेटिभ हुन गयो इन दी एन्ड हामी चाहिँ अरु पनि PC बिल्ड्सहरु लिएर आउने नै छौं नेक्स्ट प्लान भनेको चाहिँ हाम्रो AMD को PC बिल्ड गर्ने हो मोस्ट प्रोबेबली विथ द न्यू Ryzen 5 5600 सो वाच आउट फर दैट भिडियो र तपाईहरुलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेट बाइट नेपाली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद